आदरणीय शेयर होल्डर अथवा इन्भेस्टर साथीहरू, आज म नेपालको शेयर बजार सम्बन्धी शेयर शिक्षाको बेसिक अफ फंडामेंटल एनालाइसिस अथवा आधारभूत विश्लेषण को बारेमा यहाँहरूलाई जानकारीमूलक भिडियो लिएर आएको छु। आज म फंडामेंटल एनालाइसिस अंतर्गत दुईवटा पार्टहरू पर्दछन् भन्ने जानकारी गराउँदछु। एउटा क्वालिटेटिभ एनालाइसिस रहेको हुन्छ भने अर्को क्वान्टिटेटिभ एनालाइसिस रहेको हुन्छ। क्वालिटेटिभ एनालाइसिस भित्र हामीलाई शेयरमा लगानी गर्नुभन्दा अगाडि जान्नुपर्ने आधारभूत कुराहरू मध्येमा क्वालिटेटिभ एनालाइसिस भित्र हामी फाइनेन्शियल साइकल भनेको के हो बुझ्ने छौं। फाइनेन्शियल साइकल भन्नाले कुनै पनि कम्पनीको स्थापना हुनको लागि पुँजीको आवश्यकता पर्दछ। त्यसरी पुँजीलाई प्राप्ति गर्ने र भुक्तानी गर्ने, त्यस्तै गरी पुँजी जेनेरेट गर्ने अथवा शेयर इस्यु गरेर पुँजी सङ्कलन गर्ने, त्यसको डिभिडेन्ड भुक्तानी गर्ने, त्यस्तै फेरि यदि पुँजी आवश्यकता पर्यो भने फेरि पुनर् शेयरलाई चाहिँ रिइन्भेस्टमेन्ट गराउने, अनि त्यसपछि गएर फेरि ऋण लिने, त्यस्तै ऋणलाई रिडिम्सन गर्ने, तिर्ने, अनि विभिन्न लगानी तथा बिक्री जस्ता कार्यहरू यो फाइनेन्शियल साइकल भित्र पर्दछन्। त्यस्तै गरी अपरेटिङ साइकल भन्नाले कम्पनी स्थापना भएदेखि सुरुवातको अवस्थादेखि अन्त्यसम्मको अवस्थाको समयावधिलाई जनाउँदछ। यसलाई हामी क्याश कन्भर्सन साइकल पनि भन्छौं। जस्तै कुनै वस्तु खरिद गर्नको लागि हामीले भुक्तानी दिनु पर्दछ, त्यस्तै गरी बिक्रीबाट हामी नगद प्राप्त गर्दछौं, जस्तै अनि स्टकहरू भएको सामानलाई हामी सेल्समा परिणत गर्दछौं। यी आदि समयावधिहरू चाहिँ अपरेटिङ साइकल अन्तर्गत पर्दछ। अब अर्को इम्पोर्टेन्ट कुरा छ, कुनै पनि कम्पनी इस्टाब्लिश भइसकेपछि त्यसको म्यानेजमेन्ट हुनु आवश्यक छ। हामी म्यानेजमेन्ट सरल ढङ्गमा म्यानेजमेन्टले नै त्यो कम्पनीको पोलिसी बनाउँछ, त्यसको प्रिन्सिपल तयार गर्छ, त्यसले गर्दा त्यसले प्लानिङ बनाउँछ। त्यसकारण गर्दा त्यसले फर्मुलेटिङ द प्लान, त्यसले प्लानिङहरू आयोजनाहरू गर्नुपर्दछ। 5 वर्ष 10 वर्ष 15 वर्ष आयोजनाहरू गरेको हुनुपर्दछ। त्यस्तै गरी अब कुनै कम्पनी सुरु हुनुभन्दा अगाडि त्यसले फरकास्टिङ गर्ने, पूर्वानुमान गर्ने, हैन, यति समयमा म नेट प्रफिटलाई यतिमा पुर्याउँछु, मेरो कम्पनीको अवस्था यो अवस्थामा म यो अवस्थामा पुर्याउँछु भन्ने, त्यसलाई बजेटिङ गर्ने। बजेटिङ भन्नाले पूर्व नै आय र व्ययको कति खर्च गर्दा कति आम्दानी हुन्छ भन्ने कुरा सुरुवातमै हामीले चाहिँ के गर्छ, म्यानेजमेन्ट टिमले, त्यो कम्पनीको म्यानेजमेन्ट डिपार्टमेन्टले त्यसलाई चाहिँ फरकास्टिङ एन्ड बजेटिङ गरेको हुनुपर्दछ। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट हुन्छ तपाईको म्यानेजमेन्ट कन्ट्रोल। म्यानेजमेन्ट कन्ट्रोल भित्र धेरै कुराहरू पर्छन्, जस्तै स्टाफ म्यानेजमेन्ट हुन्छ, त्यसपछि गएर तपाईको त्यो प्लानिङहरू, कन्ट्रोलिङहरू, डाइरेक्टिङहरू, तपाईको चाहिँ कम्युनिकेटिङहरू हुन्छ। ती सबैलाई एउटा रुल भित्र राख्नको लागि म्यानेजरियल कन्ट्रोलको आवश्यकता परेको हुन्छ। त्यो म्यानेजमेन्ट कन्ट्रोल चाहिँ तपाईको चाहिँ कसले गर्नुपर्दछ भन्दाखेरि त्यो कम्पनीको ओभरअल म्यानेजमेन्टले गरेको हुन्छ। त्यस्तै गरी क्वालिटेटिभ इन्फर्मेसन भन्नाले हामीले कुनै पनि कम्पनीलाई गुणात्मक रूपमा अथवा त्यसको क्वालिटीको बारेमा हामीले त्यो जानकारी गराउनु पर्छ। इन्टर्नल पक्षलाई, एक्सटर्नल पक्षलाई हामीले जानकारी गराउनु पर्दछ। त्यसरी जानकारी सूचनालाई चाहिँ
प्रवाह गर्नुपर्दछ त्यो कुराहरू पनि हामीले आधारभूत विश्लेषणभित्र कम्पनीले गरेको छैन। त्यो कम्पनीको म्यानेजमेन्ट टिम कस्तो छ, त्यसले कसरी कार्य गरिरहेको छ, त्यसले त्यो सूचनाहरू कति प्रवाह गरिरहेको छ भन्ने कुराहरू हामीले जानकारीहरू लिनुपर्दछ। त्यस्तै गरी कुनै पनि कम्पनीहरू प्रत्येक वर्ष अकाउन्टिङ साइकलमा चल्ने हुनाले प्रत्येक अकाउन्टिङ साइकलबाट उसले अडिटिङ गर्नुपर्दछ। अडिट गरिसकेपछि हामीलाई त्यो कम्पनीको आय, व्यय, सम्पत्ति, दायित्व, ऋण सबैको बारेमा, क्यास फ्लो सबैको बारेमा थाहा हुन्छ र त्यसको त्यही आधारमा हामीले फेरि अर्को आगामी इयरहरूको, वर्षहरूको जस्तै तपाईको म्यानेजमेन्ट के अरे फोरकास्टिङ गर्ने, बजेटिङ बनाउन सहयोग गर्ने, पोलिसी बनाउने र कसरी अगाडि त्यो कम्पनीलाई चाहिँ सेल्स रेभिन्यू हाई गर्ने भन्ने कुराहरू अडिटिङको बेसमा बसेर उसले कम्पनीको म्यानेजरहरूले, प्रथम सिइओहरूले, म्यानेजिङ डाइरेक्टरले हेर्नु पर्दछ। अर्को इम्पोर्टेन्ट कुराहरू, कुनै पनि कम्पनी इस्टाब्लिस भएर मात्र हुँदैन, त्यसबाट प्राप्त गरेको नाफा अथवा त्यो खर्च, तलब अथवा रेन्ट, त्यसको हामीले ट्याक्स, राज्यलाई ट्याक्स बुझाउनु पर्छ। र यदि कुनै पनि कम्पनी ट्याक्स सिस्टम राम्रो भयो भने त्यो कम्पनी स्मुथली रन गर्छ, त्यसलाई गभर्नमेन्टले पनि फलो गर्छ, गभर्नमेन्टले पनि त्यसलाई सब्सिडाइहरू दिन सक्छ। त्यसले गर्दा ट्याक्स सिस्टम पनि के गर्नुपर्छ भन्दाखेरि निरन्तर रूपमा गभर्नमेन्टलाई हामीले ट्याक्स बुझाएको हुनुपर्छ, ट्याक्स हामीले रिन्यू गरेको हुनुपर्छ, आइआइडीमा अपडेट हुनुपर्छ। यी कुराहरू कम्पनीको हाम्रो आधारभूत विश्लेषणभित्र, गुणात्मक विश्लेषणभित्र पर्दछन्। अब यहाँहरूलाई म अर्को इम्पोर्टेन्ट कुरा भन्दैछु, त्यो चाहिँ के हो भन्दा क्वान्टिटेटिभ एनालाइसिस। कुनै पनि हामीले सरसर्ती हेर्ने बित्तिकै के सोच्दछौँ भने फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ क्वान्टिटेटिभ एनालाइसिस नै हो भनेर हामी बुझ्दछौँ। अब क्वान्टिटेटिभ एनालाइसिस हेर्ने बेलामा हामी कम्पनीको एनालाइसिस हेर्छौँ, किनभने हामी सेयर होल्डर, हामी सेयरमा लगानीकर्ता हौँ भने हामीले के गर्दछौँ त, कुनै पनि कम्पनीको विश्लेषण गर्नको लागि हामीलाई के गर्नुपर्छ त भन्दा कुनै पनि कम्पनीले सबैभन्दा पहिला त्यसको आय र व्ययको हिसाब किताब केबाट निकाल्छ, इन्कम स्टेटमेन्टबाट निकाल्छ। इन्कम स्टेटमेन्टले टोटल खरिद गरेको र टोटल बिक्री गरेको आधारमा खर्च कटारले यसले नेट प्रफिट पत्ता लगाउँछ। त्यसगरी त्यो नेट प्रफिट पत्ता लगाइसकेको नेट प्रफिटलाई उसले रिटेन अर्निङ अकाउन्टमा सार्छ। रिटेन अर्निङ अकाउन्ट भनेको नाफा हिसाब, नाफा तथा नोक्सान, यसलाई यसलाई प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट पनि भनिन्छ। यहाँबाट नाफा नोक्सान वितरण गरिन्छ। अब यहाँ वितरण गर्दा यहाँ सेयर होल्डरलाई डिभिडेन्ड दिइन्छ, यहाँबाट त्यसपछि ट्याक्स तिरिन्छ, यहाँबाट हामीले अरू बोनसहरू हामी छुट्याउँछौँ अथवा यहाँबाट हामीले जनरल रिजर्भहरू यहाँ छुट्याउँछौँ। त्यसले गर्दा यो रिटर्न अर्निङ अकाउन्ट पनि यसको बारेमा बुझ्न, एनालाइसिस गर्न सक्ने हुनुपर्दछ। र अर्को कुरा ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको त मिरर अफ बिजनेस भनिन्छ। ब्यालेन्स सिट बिना कुनै पनि अर्गनाइजेसनको हिसाबहरू फाइनल एकाउन्ट पुर्याउन सक्दैन। त्यसले गर्दा ब्यालेन्स सिटभित्र दायित्व हुन्छ, सम्पत्ति हुन्छ, पुँजीको संरचना हुन्छ, लोनको संरचना हुन्छ, अनि त्यसपछि कति रिजर्भ एन्ड सरप्लस हुन्छ, त्यसपछि गएर करेन्ट लायबिलिटिजहरू हुन्छ, प्रोभिजनहरू हुन्छ, त्यस्तै गरी सम्पत्तितर्फ स्थायी सम्पत्ति, स्थिर सम्पत्ति हुन्छ, अस्थायी सम्पत्तिहरू हुन्छ, करेन्ट लायबिलिटिजहरू हुन्छ, इन्भेस्टमेन्टहरू हुन्छ, त्यसपछि गएर त्यसको चाहिँ करेन्ट प्रोभिजनहरू हुन्छ र केही क्यापिटल एक्सपेन्डिचरहरू पनि ब्यालेन्स सिटभित्र रहेका हुन्छन्। त्यसले गर्दा हामीले ब्यालेन्स सिट स्टडी गर्न सक्नुपर्छ। ब्यालेन्स सिट स्टडी गर्न सकियो भने, कुनै पनि कम्पनीको ब्यालेन्स सिट स्टडी गर्न जानियो भने हामीलाई कुनै पनि कम्पनीको स्क्रिप्टमा, सेयर स्क्रिप्टमा लगानी गर्न हामीलाई पछाडि फर्केर हेर्नु पर्दैन, हामीलाई अरूको भर परिरहनु पर्दैन, अरूलाई सोध्नु पर्दैन। त्यसले गर्दा तपाईँहरूले यो फाइनल अकाउन्ट, यो तीनवटा फाइनल अकाउन्टभित्र पर्ने इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट स्टडी गर्न सक्नु नै तपाईँहरूको लागि आफूलाई चाहिँ भविष्यको आफ्नो इन्भेस्टमेन्टको योजना बनाउन सजिलो हुन्छ। त्यस्तै गरी क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्ट भनेको तपाईँको 1 वर्षसम्म भएको जति पनि तपाईँको कम्पनीबाट बाहिर गएको पैसा आउटफ्लो र कम्पनीभित्र आएको पैसा इनफ्लो, चाहे त्यो व्यापारबाट होस्, अपरेटिङ एक्टिभिटीबाट होस्, अथवा सम्पत्तिको खरिद बिक्रीबाट होस्,
त्यो इन्भेस्टिङ एक्टिभिटिजबाट होस् अथवा त्यो पुँजी र लोनको संरचनाबाट होस्, या तपाईले पुँजी र लोन बढाएको अवस्थामा क्यास इन्फ्लो हुन्छ, तपाईले रिडिम्सन गरेको अवस्थामा क्यास आउटफ्लो हुन्छ, त्यो अवस्थाको बारेमा होल यसले क्यास टोटल 1 वर्षभरिमा कति चेन्जेस भएर क्यास इन्फ्लो भयो अनि कति आउटफ्लो भयो र ब्यालेन्स क्यास कति बाँकी छ भनेर यसले रिजल्ट दिन्छ। यो पनि तपाईहरु फाइनल अकाउन्ट अडिटिङको एउटा पार्ट हो। यो पनि जरुरी छ, यो पनि बुझ्नु जरुरी छ, तपाईलाई यो इम्पोर्टेन्ट छ। यति गरिसकेपछि तपाईहरुलाई सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर अब सुरु हुन्छ। तपाईहरुलाई शेयर लगानी गर्ने कि नगर्ने, कुनमा शेयर लगानी गर्ने, कुन अर्गनाइजेसनमा भनेर हेर्नको लागि यहाँहरुलाई रेशियो एनालाइसिस इम्पोर्टेन्ट हुन्छ। रेशियो एनालाइसिसले तपाईको होल फाइनल अकाउन्टमा भएको, फाइनल अकाउन्टमा कुनै पनि तपाईको इन्कम स्टेटमेन्ट होस्, रिटर्न अर्निङ होस् अथवा ब्यालेन्स सिट भित्र भएको परिवर्तनहरू, त्यसमा भएको कम्प्यारिजनहरू, त्यसमा भएको इन्फर्मेसनहरू रेशियो एनालाइसिसले दिन्छ। अब त्यसभित्र तपाईले शेयर लगानी गर्दै हुनुहुन्छ भने अर्निङ पर शेयरलाई हेर्नुस्। अर्निङ पर शेयर भनेको एउटा शेयरले कति पैसा कमायो, तपाईले के गर्छ, अर्निङ पर शेयर EPS भनिन्छ। यसबाट एउटा शेयरले, तपाईले लगानी गरेको एउटा शेयरले त्यो कम्पनीले 1 वर्षभित्र कति पैसा कमायो, तपाईलाई नेट प्रॉफिट आफ्टर ट्याक्सलाई नम्बर अफ आउटस्ट्यान्डिङ शेयरले डिवाइड गरिसकेपछि एउटा शेयरले कमाएको मूल्य पत्ता लाग्छ। यो तपाईको जस्तै मानिलिनुस् यसमा 40 रुपैयाँ यदि तपाईले कमाउनु भयो एउटा शेयरले भने यसलाई भनिन्छ EPS। अब तपाईको के भनिन्छ भने डिसिजन भन्दाखेरि चाहिँ यदि इन्भेस्टर जनरली प्रिफर EPS विथ हाई भ्यालु, यदि जति धेरै EPS भयो त्यति राम्रो मानिन्छ, किनभने उसले त्यसकै आधारमा डिभिडेन्ड पाउने हुनाले EPS जति धेरै भयो त्यति इन्भेस्टरहरूलाई राम्रो हुन्छ। अब तपाईहरुलाई सँगसँगै अर्को DPS भन्ने हुन्छ। DPS भनेको डिभिडेन्ड पर शेयर। डिभिडेन्ड पर शेयर भनेको चाहिँ तपाईहरुलाई कम्पनीमा तपाईले लगानी गर्नुहुन्छ, तपाई शेयर होल्डर हो, तपाई इन्भेस्टर हो, तपाईले लगानी गरेको एउटा शेयरले कति पैसा 1 वर्षमा आउँछ त। यो DPS पनि दुई प्रकारको हुन्छ, एउटा क्याश डिभिडेन्ड हुन्छ, एउटा तपाईको चाहिँ स्टक डिभिडेन्ड हुन्छ अथवा बोनस डिभिडेन्ड हुन्छ। अब यसलाई चाहिँ डिस्ट्रिब्युटेड प्रॉफिट टु शेयर होल्डरलाई, शेयर होल्डरले लगानी गरे बापत त्यो नाफाबाट दिइने रिटर्न नै के हो त भन्दा डिभिडेन्ड हो। अब जस्तै इन्भेस्टर अल्सो हाई प्रिफरेबल, धेरै डिभिडेन्ड भयो भने इन्भेस्टरले बढी प्रिफर गर्छ। यसमा पनि मैले भनिसकेँ यहाँलाई क्याश डिभिडेन्ड हुन्छ अनि अर्को स्टक डिभिडेन्ड हुन्छ। क्याश भयो भने तपाईको अकाउन्टमा क्याश नै डिपोजिट गरिदिन्छ, यदि स्टक डिभिडेन्ड अथवा बोनस डिभिडेन्ड भयो भने तपाईको डिम्याट खातामा उसले तपाईलाई शेयर नै पठाइदिन्छ र अनि तपाईको पहिलाको शेयरमा त्यो जोडिएर प्लस भएर बस्छ। यसलाई भनिन्छ DPS। र यो पनि तपाईले केही नभए पनि 5 वर्षको तपाईले डिभिडेन्ड हिस्ट्री देख्नुभयो र यो यदि इन्क्रिजिङ ट्रेन्डमा छ भने तपाईले लगानी गर्नको लागि असाध्यै राम्रो मानिन्छ। अब प्राइस टु अर्निङ रेशियो, P रेशियो भनिन्छ। यो तपाईहरुलाई सेकेन्डरी मार्केटमा चाहिने कुरा हो। सेकेन्डरी मार्केटमा के हुन्छ भन्दै प्रत्येक दिन स्क्रिपको रेटहरू तलमाथि गरिरहेको हुन्छ, मार्केट प्राइस पर शेयर। र त्यो मार्केट प्राइस पर शेयरलाई एउटा कम्पनीले 1 वर्षमा कमाएको एउटा शेयरको EPS ले डिवाइड गरेपछि त्यसले एउटा रेशियो निकालिदिन्छ। त्यो रेशियो चाहिँ तपाईको यदि 10 देखि तपाईले 10 देखि 20 सम्म अथवा तपाईलाई भनिन्छ 20 भन्दा बिलो 10 भन्दा अप भनिन्छ, त्यो हो भने दिस इज द प्रिफरेबल शेयर स्क्रिप भनेर मानिन्छ। तपाईले लगानी गर्नको लागि उपयुक्त छ भनेर मानिन्छ। यदि 10 देखि 20 भित्र छ भने त्यो राम्रो स्टक हो भनेर तपाईलाई सिलेक्सन गर्न सजिलो हुन्छ, तपाईलाई डिसिजन मेकिङ गर्न सजिलो हुन्छ, तपाई इन्भेस्टर हुनुहुन्छ। डिसिजन P ratio of less than 20 is the preferred stock for investment। यो कुरा मैले भनिसकेँ तपाईहरुलाई। अब तपाईहरुले यसको आधारमा पनि तपाईले आफ्नो इन्भेस्टमेन्टको डिसिजन गर्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट कुरा छ तपाईलाई बुक भ्यालु। तपाईको एउटा शेयरको अहिले कम्पनीमा बुक भ्यालु कति छ, तपाईको शेयरले अहिले कति भ्यालु बोकेर हिँडेको छ। टोटल नेट एसेट्स भ्यालु पर शेयर अफ कम्पनी, एउटा कम्पनीमा द हायर द बुक भ्यालु इज बेटर फर इन्भेस्टमेन्ट भनिन्छ। ल हेर्नुस्, अब जस्तो तपाईहरुको पार भ्यालु त 100 नै हुन्छ, तपाईको एउटा शेयरको मूल्य पार भ्यालुमा हेर्दा 100 हुन्छ, तपाईको मार्केट भ्यालु धेरै हुन सक्छ, तर तपाईको रियलमा नेट वर्थ भ्यालु कति छ त, तपाईको बुक भ्यालु कति छ त कम्पनीमा भन्दा तपाईले कम्पनीको टोटल एसेट्सबाट तपाईको ल्याबिलिटी कटाएर तपाईले यदि शेयरले डिवाइड गर्नुभयो भने त्यो अवस्थामा तपाईको शेयरको भ्यालु आउँछ। त्यो भ्यालुलाई
बुक भ्यालु भनिन्छ। त्यो भनेको मतलब तपाईको एउटा शेयरले त्यो कम्पनी भित्र कति नेटवर्थ बोकेको छ, कति शेयरको त्यसको आफ्नो भ्यालु बोकेको छ भनेर पत्ता लगाउन सजिलो हुन्छ। यो पनि हायर द भ्यालु इज द बेटर फर इन्भेस्टमेन्ट, सो इन्भेस्टर आर प्रिफरेबल भनेर भनिन्छ। त्यस्तै गरी अब ROU रिटर्न अन इक्विटी, रिटर्न अन इक्विटी भनेको त्यही हो, तपाईले लगानी गरेको शेयरमा 1 वर्षमा उसले नेट प्रॉफिट आफ्टर ट्याक्स कमाएर कति दिन्छ त तपाईलाई, नेट प्रॉफिट आफ्टर ट्याक्सबाट कति रिटर्न आउँछ त। इट मेजर अफ हाउ वेल कम्पनी युज अफ इन्भेस्टमेन्ट टु जेनेरेट अर्निङ ग्रोथ। तपाईले लगानी गरेको पैसाले उसले कति युटिलाइजेसन गर्यो त त्यो कम्पनीमा, त्यो कम्पनीमा कति युटिलाइजेसन गर्यो, अनि त्यसले तपाईको चाहिँ अर्निङ ग्रोथ कति गर्यो भनेर ROU ले पत्ता लगाइन्छ। अनि दिस भ्यालु अल्सो इज हायर द प्रिफरेबल। यो पनि तपाईलाई यदि धेरै छ भने यो चाहिँ के हुन्छ, शेयर होल्डरहरूले यसलाई प्रिफर गर्नुहुन्छ। यसरी तपाईहरुले यही थोरै मैले यो तपाईहरु एकदम बेसिक शेयर होल्डरहरूलाई, बेसिक इन्भेस्टरहरूलाई जसले शेयर बजारमा आउन चाहनुहुन्छ, जो भर्खर लगानी गर्न चाहनुहुन्छ, उहाँहरुको लागि उपयुक्त हुने गरी मैले यो केही टिप्सहरु लिएर आएको छु। हुन त यो के भन्छ फन्डामेन्टल एनालाइसिस भित्र धेरै कुराहरु पर्दछन्, तर मैले बेसिक रूपमा तपाईहरुले हेर्नुपर्ने EPS, DPS, P रेशियो र तपाईले बुक भ्यालु र रिटर्न अन अर्निङ, यी 4-5 वटा कुराहरुलाई तपाईले राम्रोसँग एउटा एनालाइसिस गर्नुभयो। 5 वर्ष बराबरको तपाईले एउटा कम्पनीको एउटा स्क्रिप्टको बारेमा तपाईले एनालाइसिस गर्नुभयो भने तपाई आफैले इन्भेस्टमेन्ट गर्नुस्। तपाईलाई त्यसको लागि तपाईले 2 वर्ष, 3 वर्ष, 5 वर्षको तपाईले एउटा पिरियड राख्नुस्, अनि तपाई एउटा भ्यालु इन्भेस्टर हुन सक्नुहुन्छ। तपाईले भ्यालु इन्भेस्टर भइसकेपछि तपाईलाई प्रत्येक दिन मार्केटमा हुने फ्लक्चुएटिङले, मार्केट प्राइसमा बुलिश भए पनि बियरिश भए पनि तपाईलाई केही पनि फरक पर्दैन, किनभने तपाईलाई यसले डिभिडेन्डले कभर गर्छ। तपाईलाई यसले दिने क्याश डिभिडेन्डले होस् या बोनस डिभिडेन्डले तपाईको शेयर भ्यालुलाई कभर गर्छ र तपाईको भ्यालु बढाउँदै गइरहेको हुन्छ। यसलाई हामी भ्यालु इन्भेस्टरको रूपमा पनि लिन सक्छौं। यो बेसिक फन्डामेन्टल एनालाइसिस गरेर लगानी गर्ने लगानीकर्ताहरूलाई हामी भ्यालु इन्भेस्टरको रूपमा लिन सक्छौं। जस्तै अब संसारमा कुरा गर्नुहुन्छ भने बेन्जामिन ग्रामिन उहाँ भ्यालु इन्भेस्टर हो, उहाँ यसलाई पिता भनिन्छ, यसको यो बेसिक फन्डामेन्टल एनालाइसिसको पिता पनि भनिन्छ। त्यस्तै गरी उहाँलाई चाहिँ संसारको धनी वारेन बफेटले पछ्याइरहनु भएको छ। वारेन बफेट पनि एउटा भ्यालु इन्भेस्टरको रूपमा चिन्न सक्छौं। त्यस्तै गरी इन्डियामा जाने हो भने हामी राकेश झुन्झुनवालको नाम लिन सक्छौं, उहाँ पनि भ्यालु इन्भेस्टर हो, उहाँले फन्डामेन्टल स्टडी गरेर शेयर लगानी गर्नुहुन्छ। त्यस्तै गरी नेपालमा आउने हो भने निर्मल प्रधानको नाम लिन सकिन्छ र अरु विभिन्न चाहिँ छोटेलाल रौनियारहरु हुनुहुन्छ। विभिन्न थुप्रै यहाँ इन्भेस्टर हुनुहुन्छ जो भ्यालुको आधारमा लगानी गर्नुहुन्छ, जुन चाहिँ कहिले पनि शेयर मार्केटबाट पछाडी फर्केर हेर्नु पर्दैन। यसरी मैले आज तपाईहरुलाई बेसिक रूपमा तपाईहरुलाई इन्भेस्टमेन्ट गर्नको लागि, शेयरमा इन्भेस्टमेन्ट गर्नको लागि बेसिक एकदम फन्डामेन्टल एनालाइसिस गर्नको लागि यहाँहरुलाई मैले आधारभूत विश्लेषण गर्नको लागि सानो केही टिप्सहरु दिए र तपाईहरुले यो मेरो टिप्सको आधारमा यहाँहरुले आफ्नो लगानीको एउटा तपाईहरुले प्लानिङ गरेर तपाईहरु शेयर मार्केटमा आउनुभयो भने तपाईहरुलाई रिटर्न प्राप्त गर्न सजिलो हुन्छ र तपाईहरुलाई अरु कसैलाई सोधिरहनु पर्दैन। तपाईहरुले आफैले एनालाइसिस गर्न सिक्नुस्। हुन सक्नुहुन्छ तपाईहरु नन फाइनान्स ब्याकग्राउन्डको हुनुहुन्छ भने पनि तपाईहरुले थोरै समय लगाएर यसलाई अध्ययन गर्नुस्, यो भिडियोहरु सुन्नुस्, यसको बारेमा बुझ्नुस् र तपाईहरुले 1 वर्ष, 2 वर्ष, 3 वर्षको फाइनल अकाउन्ट, ब्यालेन्स सिट स्टडी गर्न सिक्नुस्, क्याश फ्लो म्यानेजमेन्ट हेर्न सिक्नुस्, रेशियो एनालाइसिसहरु 3, 4, 5 वटा रेशियोहरु नर्मल्ली अहिले बेसिक रूपमा हेर्न सिक्नुस्। अनि त्यसले तपाईलाई के गर्छ, आफ्नो इन्भेस्टमेन्ट अनर तपाई आफै हो। आफ्नो इन्भेस्टमेन्ट कहाँ गर्ने भन्ने राइट्स तपाईलाई नै छ। त्यसकारण तपाईले आफ्नो भएको मनीको भ्यालु अफ मनी, त्यो मनीको मूल्य तपाईले जहाँ लगानी गर्नुहुन्छ त्यसले तपाईलाई रिटर्न दिनुपर्छ। त्यो रिटर्न नै तपाईको लागि अनि मात्र अवसर हो। त्यो अवसर नै तपाईको लागि के हो त भन्दाखेरि लगानी हो भनेर बुझ्नुस्। यति भन्दै म यहाँहरुलाई मेरो यो इन्फर्मेटिभ आधारभूत विश्लेषणको भिडियो इन्फर्मेटिभ लाग्यो होला
हुनेछ होला भन्ने आशा राख्दै आजलाई बिदा लिन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको आर्थिक समृद्धि होस्। धन्यवाद।